भर्खरै हामी देशको राजनीति दुर्घटनामा जाला कि भन्ने खतराबाट निकै ठुलो मेहनत र आन्दोलनपछि त्यसलाई संविधानको रक्षा गर्ने परिवर्तनका एजेन्डाको रक्षा गर्ने गणतन्त्रको रक्षा गर्ने र राष्ट्रको पनि रक्षा गर्ने काममा एउटा सफलता हामीले हासिल गरेका छौँ। हामी आज त्यस्तो परिस्थितिमा कमरेड पोस्ट बहादुर बोगटीलाई सम्झिँदैछौँ। झन्डै झन्डै प्रतिगमनमा जाने हो कि देश झन्डै झन्डै प्रतिक्रान्ति भएर क्रान्तिका सबै उपलब्धिहरू धरापमा पर्ने हुन् कि भन्ने परिस्थितिबाट हामीले जोगाएका छौँ, नेपाली जनताले जोगाएको छ। त्यस्तो परिस्थितिमा अर्को हाम्रो पार्टी यो बिचमा कहीँ न कहीँ आफ्नो उद्देश्यबाट आफ्नो हिजोको विरासतबाट विचलित जस्तो भएको छ। धेरै प्रयोगहरू भए त्यतापट्टि म जान्न अहिले, तर हामी हिजो जसरी वर्गको निम्ति उत्पीडित जाति समुदायको निम्ति सम्पूर्ण रूपले समर्पित भएर आफ्नो व्यक्तिगत हित र स्वार्थलाई त्याग गरेर बलिवेदीमा होमिन हामी हिँड्थ्यौँ र हाम्रो प्रतिस्पर्धा अप्ठ्यारो काम मैले पाऊँ भन्नेमा हुन्थ्यो, लडाइँको मोर्चाको अग्रपङ्क्तिमा म जान पाऊँ भन्ने हुन्थ्यो, कार्यकर्तामा प्रतिस्पर्धा नेतामा प्रतिस्पर्धा र पूर्वको पश्चिम, पश्चिमको पूर्व, पहाडको तराई, तराईको पहाड, एउटा नयाँ राष्ट्रिय एकता र राष्ट्रिय भावना र मनोविज्ञानको विकास गर्न त्यति बेला हाम्रो बिचमा प्रतिस्पर्धा हुन्थ्यो, हामीले त्यसै गऱ्यौँ पनि। तर आज हेर्दा त्यस्तो छैन। आज हेर्दा हामी व्यक्तिगत पदको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने, पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्तिको बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ। यस्तो परिस्थितिमा हामी यही प्रवृत्तितिर अगाडि बढ्ने हो कि हामी फेरि एकचोटि एउटा महान आदर्शतिर, अहिले हामीले समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, एउटा नयाँ क्रान्तिको रणनीति अन्तर्गत जनवादी क्रान्तिका पनि बाँकी कामहरू पुरा गर्दै जाने, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ उचाइमा उठाउँदै लाने भनेका छौँ।